यहाँ यसरी कार्ड हाल्ने होइन पहिला. आज हाम्रो ब्लग यहीँबाट सुरु हुन्छ होइन. सो मेरो स्कुटरको पेट्रोलको नम्बर 98 होइन, सुप्रिम 98 होइन. अब कोड हान्ने होइन. अनि सुरु सुरुमा आउँदा थाहा हुँदैन पेट्रोल कसरी हाल्ने भनेर. अनि आज मैले धेरै अब ब्लग नगरेको, कार्ड निकाल भन्ने चाहिँ कार्ड निकालेँ. अनि मैले स्कुटर किनेको छु भनेर भने होइन कसैलाई. अनि अब किनेछु होइन, एकदम जाडो बढाएको छ अहिले. दाइले पठाएको पन्जा लगाइरहेको छु. 98 यहाँ 98 सुप्रिम चान्स समात्याउँदैछु. यस्तै हुन्छ यार ब्लग गर्दा, जहिले बेजत हुन्छ यार. कति धेरै लाग्छ पेट्रोल गाडीमा. त्यो हाम्रो पेट्रोल हाल्यो होइन, यहाँको पेट्रोल पानी जस्तो हुन्छ यार. खतरा छ होइन, तर एकदम खै ल सेट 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 मेरो पेपरै दिने यहाँ सेबो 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 अलिजी के अरे. अब चाहिँ हामी होइन घर जाँदैछौँ, घर आउनुलाई सिक्यो. अनि यो चाहिँ हाम्रो एरियाको नयाँ पेट्रोल पम्प हो, मेरो लागि खोलिदिएको होइन के अरे. अनि स्कुटर चाहिँ मैले अस्ति भर्खर किनेको, साइकलमा गर्दा गर्दा गाह्रो भयो. गाह्रो भन्नाले नि पैसा जम्मा गरेर थिएँ, अनि पैसा जम्मा गरेर किनेको. कति समरभरि साइकलमा गरेँ भेलिममा, अनि साइकल किनेको थिएँ, साइकलले भएन, अनि बाइक किनेको स्कुटर. अब स्कुटर पछि कार हुन्छ होला छिटै. हेलो गाइज, वेलकम टु माई च्यानल. अनि के अरे भर्खर आएको घर, कति 1 बजिरहेछ होइन. अनि म चाहिँ आज चाहिँ एउटा भिडियो बनाएर हाल्नै पऱ्यो कि जस्तो लाग्यो क्या हामी त्यही हो कस्तो. अनि आज धेरै पछि भिडियो हाल्न मन लाग्यो. मन लाग्यो भन्नाले नि धेरैजनाले कमेन्ट गरेर चाहिँ, धेरैजनाले त नहुनु 10 जना जतिले 10 जना जतिले कमेन्ट गरेर चाहिँ. अनि के अरे कति कमाउँछौ भनेर सोध्दै थियो सबैजनाले, विकली कति कमाउँछ, कलेज के गर्छौ भनेर सोध्दै थियो. अनि यो चाहिँ कमेन्ट कलेजको लागि चाहिँ के भने होइन, फ्रान्स आएपछि थाहा हुन्छ कलेज के हो भनेर होइन. कलेज कतिखेर जाने, काम कसरी गर्ने भन्दा होइन, अस्ट्रेलिया जस्तो गाह्रो चाहिँ छैन. तर कलेज मैले चाहिँ कलेज अहिले लिभ लिएको छु 1 वर्षको लागि, सेमिस्टर लिभ भन्छ क्या त्यसलाई. अब नेक्स्ट सेमिस्टरमा जोइन गर्नु मिल्छ सेकेन्ड इयरको भनौँ न त्यस्तै. अनि अब यो इयर चाहिँ ल्याङ्ग्वेज पढ्ने क्या, म ल्याङ्ग्वेज पढेर नि यहाँनिर भिजा रिन्यू गर्न सकिन्छ. अनि त्यसपछि सकेसम्म अब स्टुडेन्टहरूको यहाँ आउनु लाउनु भएको छ भने ल्याङ्ग्वेज चाहिँ पढेर आउनु होला होइन, त्यति भन्छु. अनि यहाँ आउनुभन्दा अगाडि 6 एकचोटि सोचे नि हुन्छ एकचोटि होइन. अनि कन्सल्टेन्सीहरूलाई जो चाहिँ यहाँ आउनुलाई छ नि त्यतालाई भन्दा है, अनि कन्सल्टेन्सीहरूसँग त्यस्तो पैसा सैसा धेरै पैसा तिर्नुपर्ने केही छैन है. सस्तो खालको कलेजमा आउँदा चाहिँ राम्रो हुन्छ. त्यस्तो कति लाख भन्ने हो, 5,000 भन्दा माथिको कलेज नआए नि हुन्छ.
5,000 6,000 8,000 9,000 10,000 सम्मको कलेज नानी हुन्छ युरो है नेपाली होइन फेरि अनि त्यसपछि साथी त्यो कलेज चाहिँ अहिले मैले लिभ ल्याएको छ होइन कलेज फी तिर्न नसकेर नि हो एउटा कुरा अनि अर्को कुरा चाहिँ के हो भने पढ्न सकेन अनि त्यही भयो नि अनि वान इयर यो फर्स्ट इयरको डिग्री लिइसक्यो अब सेकेन्ड इयरको बाँकी छ अनि फर्स्ट इयरमा पास भइयो पासै भयो भनौँ अब 9,000 तिरेर आएछ पास हुनु पऱ्यो नि होइन अनि के अरे फर्स्ट इयर चाहिँ पास भयो सेकेन्ड इयरको चाहिँ अब एक वर्षपछि पढ्छु होला सायद ल्याङ्ग्वेज पढेर तर त्यही नि म अब फोटोग्राफी पढ्ने सोचिरहेको छु फोटोग्राफी पढ्छु होला अनि त्यसपछि अर्को आयो कुरा कतिखेर कलेज जान्छ भनेर अनि कलेज चाहिँ अब कतिखेर हुन्छ हुन्छ थाहा नै हुँदैन कि दिउँसो नि हुनसक्छ बेलुका 6-7 बजी नि हुनसक्छ सेड्युल चेन्ज भइरहेको छ ऊ हप्तै पछि होइन कलेजमा अनि क्लासरुम पनि चेन्ज भइरहेको छ त्यही हो अनि यहाँ आउनुभन्दा अगाडि चाहिँ अब भिजा लागिसकेकोहरूलाई चाहिँ के भन्छु भने बर्थ सर्टिफिकेट ट्रान्सलेट गरेर ल्याऊ होइन विश्व भाषाबाट नगर फ्रान्स क्याम्पस फ्रान्स हो झम्सिकलमा छ अनि त्यहाँ गएर ट्रान्सलेट गर कन्सल्टेन्सीले विश्व भाषाबाट गर्दा नि हुन्छ भन्छ तर तिनीहरूलाई केही पनि थाहा हुँदैन होइन अनि कन्सल्टेन्सी नगएर नि एप्लाई गर्नु मिल्छ है फ्रान्स त्यो चाहिँ एउटा धेरैजना इन्डियनहरूले गरेर हुन्छ त्यस्तो डाइरेक्ट त्यहाँ एउटा आफैले पढ सेल्फ एप्लाई गर्नु मिल्छ क्याम्पस फ्रान्समा गएर सोध्यो भने अनि ल्याङ्ग्वेज क्याम्पस फ्रान्समा पढेर त्यहाँबाट एप्लाई गर्दा नि हुन्छ है अनि त्यो टपिक बाहिर कुरा गरेछ हाउ मच आई अर्न भनेर भन्न लागेको थिएँ मैले अनि मैले कति कमाउँछु भनेर भन्दै थियो साथीले मैले योभन्दा अगाडि चाहिँ अरूको एकाउन्ट चलाइरहेको थिएँ होइन त्यसमा डेलिभरी अस्ति नै भिडियोहरूमा मैले अर्कै एकाउन्टबाट गरेर थिएँ अनि फाइनल्ली मैले मेरो एकाउन्ट खोल्यो होइन आज हिजो खोलेको एकाउन्ट त डेलिभरीको चाहिँ उबर इट्सको चाहिँ एक महिना अगाडि खोलेको उबर इट्स गरेर थिएँ मैले अनि उबर इट्समा चाहिँ मैले हप्तामा 500 कमाउँथेँ 500-600 कमाउँथेँ यस्तै होइन अनि हल्का अनि कहिलेकाहीँ थाके बिराम भयो हुन्छ अनि अस्ति नै साथीलाई कोरोना पनि लाग्यो त्यस्तै भएर गर्नु पाएन होइन थक लाइफ स्टाइलमा अनि गरेको थिएन अनि त्यसपछि अनि उबर इट्समा त्यही उबर इट्समा चाहिँ त्यही 60-70 युरोको मान्छे पढेँ होइन अनि एकदम बिहानदेखि बेलुकासम्म गऱ्यो भने उबर इट्स चाहिँ 24 आवर्स हो 24 आवर्समा चाहिँ तपाईँले अब कतिसम्म गर्नु सक्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ अनि मैले पहिला बाइक साइकलमा गरेको थिएँ अहिले बाइक किनेको छु स्कुटर अनि सेकेन्ड ह्यान्ड स्कुटर किनेको छु नेपालमा डिओ जस्तै स्कुटर किनेको छु पुरानो लडको अनि किन्न त बाइक मन थियो होइन अनि के अरे त्यसपछि आयो यो आउट अफ टपिक भयो होइन अनि त्यसपछि आयो अब डेलिभरीमा मैले कति कमाउँछु भन्नु होइन अब म धेरै त कमा छैन कि यो है के अरे यहाँ चाहिँ मैले हिजो र आज कमाएको हिजो अलिक थोरै भयो क्या अरे हिजो 48 कमाएको अनि आज चाहिँ 100 युरो कमाएको है आज चाहिँ मैले बिहानदेखि 11 बजीदेखिबाट बेलुका 11 बजीसम्म गरेको अघि 11 बजी फर्केको अनि हिजो चाहिँ मैले बेलुका मात्रै गरेको थिएँ कति 7 बजीदेखिबाट हिजो हल्का बिरामी भइरहेको थिएँ म एक्सर्साइजहरू पनि गरिरहेको छु अनि त्यही भएर बिरामी भएको थिएँ अनि त्यही 48 युरो जति कमाएको थिएँ हिजो 50 भनौँ न अनि त्यही अब विकले आफै क्यालकुलेट गरे हुन्छ है त्यस्तो अब खासै केही छैन गाह्रो अलिअलि ल्याङ्ग्वेज चाहिन्छ अनि पर डे अब त्यही नर्मल्ली ती आज चाहिँ काम गर्नु पऱ्यो जस्तो चाहिँ मैले छुट्टी चाहिँ लिँदिनँ कहिले नि तर अब आज चाहिँ यसो काम गर्नु पर्ला अब कहिलेकाहीँ चाहिँ अब एकदम मुड हुन्छ नि त फुल काम गर्छु भन्ने हुन्छ नि अब त्यो दिन चाहिँ अब फुल काम गर्दाखेरि चाहिँ त्यही 550 हुन्छ नर्मल्ली अरू दिनहरू अफ डेमा लाइक विकेन्ड बाहेक त्यसमा अब अनि अब जस्तै थर्सडे फ्राइडे स्याटरडे सन्डे चाहिँ मान्छेहरूले धेरै अर्डर गर्छन् अनि अर्डर अनुसारले केही पनि धेरै आउँछ क्या टिप्स आउँछ अनि टिप्स पनि यसमै क्यालकुलेट गर्छ अनि राम्रो छ कमाइ अनि काम नगर्नु भन्दा त काम गरेको राम्रो हो तर
खै ठिकै लाग्छ मलाई त्यसमा 50 युरो किनकि मेरो साथीहरू अब रेस्टुरेन्टमा बिहानदेखि बेलुकासम्म बिहान 11 बजीदेखिबाट 10-11 बजी नै बेलुका 12-1 बजीसम्म काम गर्छन् रेस्टुरेन्टमा अनि मन्थली 1000 युरो मात्रै छ मैले पनि गरेँ अब पहिला रेस्टुरेन्टमा भाँडा माझे अनि त्यसपछि चाइनिज रेस्टुरेन्टमा गएको थिएँ चाइनिज रेस्टुरेन्टमा के भन्नु भन्ने मलाई केही नै त्यो स्टोरीहरू पछि भन्छु म मेरो मेमोरिजहरू के भन्नु त्यो आज चाहिँ म ब्लग यहीँनिर रोकिदिन्छु होइन अनि कसैलाई केही सोध्नु छ भने फ्रान्सको बारेमा अब कहीँ अब कसैलाई केही हेर्नु मन छ हुन्छ नि त्यस्तो भयो भने मलाई कमेन्ट गर्दा हुन्छ होइन अनि प्यारिसमा भयो भने चाहिँ म ग जान्छु होला देखाएको मलाई अब कतिजनालाई इच्छा हुन्छ नि त यो हेर्ने त्यो हेर्ने म देखाइदिन्छु होइन अनि अरू केही सोध्नु छ भने यहाँ आउनु लागेकोमा स्टुडेन्टहरू अनि अरू अब यहाँको बारेमा अब त्यही हो आउँदाखेरि आउनुभन्दा अगाडि चाहिँ ल्याङ्ग्वेज चाहिँ पढेर हो मलाई पनि धेरैजनाले म यहाँ आउनुभन्दा अगाडि त्यही भनेको थियो तर भाले दिएन कसैको या गएपछि देखौँला भनेर भन्यो अब धेरै नै गाह्रो भयो मलाई चाहिँ अनि त्यसपछि अहिले चाहिँ अब बिस्तारै ठिकै हुँदैछ केही न केही होला नि भनेर है त ल टेक केयर गाइज अनि कमेन्ट गर्नु होला केही भन्नु छ भने अनि सब्सक्राइब गरेका छैन भने सब्सक्राइब गर्नु अनि लाइक्स पनि गरिदिनु होला होइन लाइक्स अनि अरू भनेको त्यस्तै होला ठिक छ भेटौँला फेरि